नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि एउटा राम्रो बुट्टा लिएर उपस्थित भइसके। मलाई यो बुट्टा मेरो भ्युअर्सले आग्रह गर्नुभएको थियो। पिपलपाती बुट्टा एकदम मन पराउनु भएको छ र उहाँले मलाई सिकाइदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो। हजुरलाई यदि मन पर्छ भने टोपीमा पनि राख्न सक्नुहुन्छ र जेन्ट्स लेडिज स्वेटरमा पनि राख्न सक्नुहुन्छ। यो स्वेटर बुट्टा जेन्ट्समा पनि राम्रै देखिन्छ र लेडिजमा पनि राम्रै देखिन्छ। यो मैले 9 घरको बुट्टा बनाएको छु। यो भन्दा सानो पनि बन्छ ठुलो पनि बन्छ, तर मैले 9 घरको बुट्टा बनाएको छु। हजुरलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र आशा छ यो सबैजनाले मन पराउनु हुनेछ र बनाउनु हुनेछ। मैले हजुरलाई पिपलपाती बुट्टा सिकाउँदैछु आज। यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुहोला। म आज यही बुट्टा सिकाउँदैछु। मैले यहाँ बोर्डर नबनाएर बनाएको छु। यो बोर्डर नबनाए पनि राम्रै देखिन्छ, तर हजुरलाई बिना बोर्डरको मन पर्दैन, बोर्डर नै चाहिन्छ भने पनि हजुरले बोर्डर बनाएर बनाउन सक्नुहुन्छ। तर मैले बिना बोर्डर सिधै बुट्टा राखेको छु र 1 2 3 वटा बुट्टा तयार भइसकेको छ। अर्को बुट्टा यहाँ आधा बन्न बाँकी छ। म हजुरलाई सिकाउँछु। एकदम क्लियरसँग सिक्नुहोला। म सुरु गर्छु। मैले यसमा तीर लगाइसकेको छु। हजुरले तीर लगाउन जानिसक्नु भएको छ, कतिपयले मेरो भिडियो हेरेर र कतिपयले मैले सिकाउनु भन्दा पनि अगाडि नै जानिसक्नु भएको छ। तर हजुरलाई आज मैले तीर लगाएको सिकाएन, किनकि तीर लगाएको भिडियो मात्रै मैले योभन्दा धेरै अगाडि मेरो च्यानलमा छँदैछ। हजुरले यदि तीर लगाउन जान्नुहुन्न भने मेरो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। मैले यसमा यति तीर लगाएको छु। यहाँनिर 1 2 वटा पुरा बुट्टा छ भने यसमा मेरो 3 वटा बुट्टा पुरा बन्छ होला। म हजुरलाई सिकाउँछु। अब हजुरले स्वेटर बिन्दै हुनुहुन्छ या टोपी बिन्दै हुनुहुन्छ, जे बिन्दै हुनुहुन्छ, हजुरलाई आवश्यक पर्ने जति तीर लगाउनु होला र तीर लगाइसकेपछि अब यसलाई बिन्न सुरु गर्नुपर्नेछ। यो सुरुको लाइनदेखि नै बुट्टा बनाउन सुरु गर्नुपर्नेछ। एक घर ठुट्ने, त्यत्तिकै ठुट्ने, त्यसपछि सिधै सुल्टो बिन्ने, धागा योपट्टि पछाडि लिएर 1 2 3 4 5 6 घर सुल्टो बिन्ने। यो बुट्टाको सुरुको डिजाइन हो र यदि हजुरले यसमा धेरै घर पनि राख्न सक्नुहुन्छ, तर यो मैले 6 घर मात्रै राखेको छु। एकदम सजिलो हुन्छ यसरी बनाउँदा। 6 घर सुरुमा राख्ने। हजुरले तीर लगाइसकेपछि सुरुको बुनाइमा, त्यसपछि धागा अगाडि ल्याउने, 5 घर उल्टो बिन्ने, पाँच घर उल्टो बिनिसकेपछि धागा पछाडि लाग्ने अनि 9 घर सुल्टो बिन्ने। नौ घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने, 5 घर उल्टो बिन्ने, धागा पछाडि लग्ने अनि 9 घर सुल्टो बिन्ने,
यसरी। नौ घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने अनि 5 घर उल्टो बिन्ने। अब हजुरले यो बुझ्नु होला कि हजुरले धेरै तीर लगाउनु भएको हुन्छ। हजुरले जुनसुकै पनि स्वेटर टोपी बिन्दा पनि हजुरले यति घरले पुग्दैन, पक्कै पनि धेरै घर राख्नुपर्छ। त्यसैले सुरुमा 6 घर सुल्टो बिन्नु होला, 1 घर खाली ठुटेर। त्यसपछि 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो गराउँदै धेरै घर हजुरसँग जति घर छ त्यति घरलाई बिनेर पुरा गर्नुहोला। त्यसपछि तीर लगाइसकेपछि सुरुमै यसरी गर्नुहोला बुट्टा बनाउनलाई। 1 2 3 4 5 6 7 7 घर। 1 घर यो छेउको नबिनेकोसँग 7 घर सुल्टो गर्नुहोला। त्यसपछि फेरि 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो, 5 घर उल्टो, 9 घर सुल्टो गन्दै लगेर अन्तिममा हजुरले फेरि 7 घर बचाउनुहोला। 5 घर उल्टो बनाइसकेपछि अब धागा पछाडि लाग्ने। मेरो यो लाइनको अन्तिम घर हो, त्यसैले मैले 6 घर सुल्टो बिन्छु। यसरी मिलाएर बनाउनुहोला। छ घर सुल्टो बिनिसकेपछि यो अन्तिमको 1 घर धागा अगाडि लिएर उल्टो बिन्ने। यो बुट्टा बनाएको सुरुको लाइन हो। सुरुको लाइन यसरी पुरा गरिसकेपछि अब दोस्रो लाइन, यो पहिलो लाइन हो भने यो दोस्रो लाइनको बुनाइ हो। पहिलो लाइनमा उल्टो बुनेको ठाउँमा दोस्रो लाइनमा सुल्टो, पहिलो लाइनमा सुल्टो बुनेकोमा दोस्रो लाइनमा उल्टो गराएर पुरा गर्नुपर्नेछ। अब मैले सुरुमै अब धागालाई अगाडि लिएर 6 घर उल्टो बिन्छु। मैले यो 6 घरलाई पहिलो लाइनमा सुल्टो बिनेको थिएँ, त्यसैले दोस्रो लाइनमा 6 घरलाई उल्टो बिने। अब यो 5 घर फेरि सुल्टो लाइनमा यानि कि पहिलो लाइनमा उल्टो छ, दोस्रो लाइनमा अब सुल्टो बिन्नु पर्नेछ। अब फेरि 5 घर सुल्टो बिनिसकेपछि 9 घर उल्टो बिन्छु म। धागा अगाडि लिएर नौ घर उल्टो 5 घर सुल्टो। अगाडि सुरुको लाइनमा 9 घर सुल्टो 5 घर उल्टो बिनिन्थ्यो भने अहिले दोस्रो लाइनमा 9 घर उल्टो 5 घर सुल्टो बिन्नु पर्ने भएको छ। मैले यसरी नै पुरा गर्छु।
पुरै सरासर उल्टो। यसरी दोस्रो लाइन पुरा गर्ने। अब बुनाइ छुट्टिसकेको छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो। अब सुल्टोपट्टि पनि यसरी छुट्टिसकेको छ। अब यो तेस्रो लाइनमा सुल्टोको ठाउँमा सुल्टो बिन्ने, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बिनेर यो तेस्रो लाइन पुरा गर्ने। पहिलो लाइनमा जसरी बिनियो त्यसरी नै बुनाइ पुरा गर्ने। सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गरेर तेस्रो लाइन पुरा गर्ने। तेस्रो लाइन पुरा भइसक्यो। अब चौथो लाइनमा पनि उल्टोको ठाउँमा उल्टो बिन्ने, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बिनेर चौथो लाइन पनि पुरा गर्नुपर्ने छ। धागा अगाडि लिएर 6 घर उल्टो 5 घर सुल्टो 9 घर उल्टो 5 घर सुल्टो बनाएर मैले यो लाइन पनि पुरा गर्छु। यो बुनाइको चौथो लाइन हो। सेम बुनाइमा चौथो लाइन पुरा गरिसकेपछि अब पाँचौं लाइनमा यस्तो बुट्टा बसाल्नु पर्ने छ। पाँचौं लाइनदेखि बल्ल बुट्टा बसाल्न सुरु हुन्छ। यसरी सिम्पल बनेको छ अहिले। अब यो बुट्टा बसाल्दै लाग्नु पर्ने छ। अब एक घर छुट्ने अनि 1 2 3 4 4 घरलाई सिंगल सिंगल सुल्टो बिनियो। अब 5 6 घरलाई एक घर बनाउने। 1 2 2 घरलाई सँगै बिनेर यसरी ग्वाबेर त्यसपछि धागा अगाडि ल्याउने। यो 5 घर उल्टोको 2 घर उल्टो बिन्ने। 1 2 2 घर उल्टो बिन्ने। धागा आफूतिरै छ तर यो बीचको एक घरमा यसरी ग्वाबेर सुल्टो बिन्ने। यसरी भरन राख्ने अनि यहाँनिर एक घर बढेर आउँछ। यी जाली बन्छ। यो जुन यो जालीको डिजाइन देखिरहेको छ यसरी बनेको जाली हो। जब यहाँनिर एक घर घट्यो त्यसको सट्टा यहाँनिर यो जाली आइसक्यो। अब फेरि धागा पछाडितिरै छ। यसलाई उल्टो ग्वाब्नुहोस्। यो 2 घरलाई उल्टो बिन्नु पर्ने छ। धागा पछाडि नै छ। यसरी भरन राख्दा फेरि यहाँनिर पनि एक घर आउँछ। त्यसपछि यसलाई पनि उल्टो नै बिन्दिनुहोस्। यसरी बिनिसकेपछि यो बुट्टाको बीचको 2 घर उल्टो बन्न आउँछ। बीचमा यस्तो डिजाइनको बुट्टा बस्दै जान्छ। अब यति बनाइसकेपछि यो 9 घरको बुनाइ आएको छ। 9 घरको बुनाइमा यो सुरुको यो एक घरलाई यसरी ठुट्नुहोस्। त्यसपछि यो पछाडिपट्टिबाट यसरी फर्काइदिनुहोस् अनि धागा पछाडि लगेर
यसरी सुल्टो बिन्नुहोस्। 2 घरलाई एक घर बनाएर यसरी 2 घरलाई एक घर बनाएर यहाँनिर एक घर हरायो, त्यसको सट्टा अगाडि नै यहाँनिर एक घर जाली बनेर आइसकेको छ। त्यसपछि बाँकी बीचमा घर बिन्नुहोस्। सरासर सिंगल सिंगल गराएर सुल्टो 1 2 3 4 5 घर सुल्टो बिन्नुहोस्। त्यसपछि फेरि 2 घर सुल्टो बच्छ। 1 2 घर सुल्टोलाई एक घर बनाउनुहोस्। यसरी गुहाबेर धागा पछाडि नै हुन्छ। यसरी त्यसपछि धागा अगाडि ल्याउनुहोस्। यो 5 घर उल्टोको ठाउँमा बुनाइ आयो। अब 5 घर उल्टोको बुनाइ आइसकेपछि यो धागा अगाडि ल्याउने अनि 2 घर उल्टो बिन्ने। 1 2 घर उल्टो बिन्ने। त्यसपछि अगाडि यहाँनिर 5 घरलाई जसरी बिनियो त्यसरी नै बिन्ने यो 5 घरको ठाउँमा। अब यो बीचको एक घरलाई धागा आफूतिरै हुन्छ। यसरी पछाडिपट्टितिर सुल्टो बुनाइ गर्ने, बिनाइ गरेर गुहाब्ने। त्यसपछि यसरी भरन राखिसकेपछि यहाँनिर पनि जाली बन्न आउँछ। त्यसपछि फेरि यो बीचको एक घरलाई यसरी बिनिसकेपछि धागा पछाडि नै हुन्छ। त्यसकै छेउनेरलाई यसरी उल्टो बिन्दिनुहोस्। अनि अर्को जाली बन्न आउँछ। त्यसपछि अर्को एक घर पनि उल्टो बिन्नुहोस्। त्यसपछि 5 घरको छेउनेरको 9 घर आउँछ। 9 घरलाई फेरि यो सुरुको एक घर सुल्टोलाई यसरी ठुट्नुहोस् अनि पछाडिपट्टिबाट यसमा राख्नुहोस्। त्यसपछि धागा पछाडि लगेर 1 2 घरलाई सँगै गुहाब्नुहोस्। यसरी पछाडिपट्टिबाट अनि यसरी भरन राख्नुहोस्। त्यसपछि बीचमा 5 घर बिन्नुहोस् सुल्टो। 1 2 3 4 5 घर सुल्टो बिनिसकेपछि अब 1 2 घरलाई एक घर बनाउनुहोस्। फेरि सँगै गुहाबेर अनि 5 घरको 2 घर बिन्नुहोस्। धागा अगाडि लिएर 1 2 त्यसपछि धागा आफूतिरै छ। यो 5 घरको 2 घर बिनिसक्यो। 2 घर योतिर छुट्याएर यो बीचको एक घरलाई यसरी सुल्टो गुहाबेर बिन्नुहोस् अनि यहाँनिर पनि घर जाली बन्न आउँछ। त्यसपछि धागा पछाडि नै छ। धागा पछाडि भए पनि यो 2 घर उल्टोलाई यसरी गुहाबेर सिंगल सिंगल उल्टो बिन्नुहोस्। त्यसपछि अब यो अन्तिमको 6 घर आउँछ। 6 घरमा पनि फेरि धागा पछाडि लगेर यो एक घरलाई यसरी छुट्नुहोस् अनि यो पट्टि पल्टाएर यो एक घर अनि यो एक घर यसरी सँगै बिन्नुहोस् अनि बाँकी घरलाई सरासर अनि यो अन्तिमको घर धागा अगाडि लिएर उल्टो यसरी 5औं लाइन पुरा भइसकेको छ। अब यसलाई प्रत्येक लाइनमा यसरी नै बीचबाट जाली बनाउँदै गरेर यो सेप बन्छ। यो सेप र यो सेपको यति आधा बन्छ। हेर्नुहोस्। त्यसपछि फेरि अर्को बुट्टा सुरु हुन्छ। यो डिजाइन पुरा हुन जान्छ। यति भइसकेपछि अब यो सुल्टो लाइन हो। अब यो उल्टो लाइन सुल्टोपट्टि सुल्टो बिनेकोलाई उल्टोपट्टि उल्टो र सुल्टोपट्टि उल्टो बिनेकोलाई
उल्टोपट्टि सुल्टो बिन्नुपर्ने हुन्छ। यहाँनिर अब यो छैठौँ लाइनमा बुनाइको एक घर ठुटेर ढाका अगाडि ल्याउने, 5 घर उल्टो, यो 6 घरको एक घर घटिसकेको छ। पाँच घर उल्टो, धागा पछाडि 2 घर सुल्टो, यहाँनिर 2 घर सुल्टो। यो बिचमा अगाडि सुल्टोपट्टि यसरी जाली बनाइएको घर छ। यो जाली बनाइएको घरलाई अब उल्टोपट्टि उल्टो बिन्नु पर्नेछ। ढाका अगाडि ल्याउने, यो 2 घरलाई मात्र सुल्टो बिनेर, अनि यो जालीलाई यसरी नै मुनिबाट भरन राखेर उल्टो बिन्ने, अनि यसरी ठुट्ने। त्यसपछि यो घरलाई पनि उल्टो बिन्ने, यो जालीलाई पनि। अब प्रत्येक राउन्डमा यहाँनिर घर बढिरहेको हुन्छ। यो 9 घर फेरि घटिरहेको हुन्छ, 5 घर बढिरहेको हुन्छ, यो 6 घर र 9 घर घटिरहेको हुन्छ। त्यसपछि यो 2 घर फेरि ढाका पछाडि लाग्ने अनि सुल्टो, धागा अगाडि ल्याउने, 7 घर उल्टो। यहाँनिर अगाडि 9 घर हुन्छ, छेउछेउको घर घटेर 7 घर बन्न आएको छ। सात घर उल्टो बिनिसकेपछि ढाका पछाडि 2 घर सुल्टो, अनि 20को 3 घर यहाँनिर जसरी उल्टो बिनियो त्यसरी नै उल्टो बिन्ने। त्यसपछि यो सुल्टो ढाका पछाडि लाग्ने, यसरी सबै बनाएर पुरा गरिसकेपछि अब फेरि सुल्टोपट्टिको लाइनमा एक घर ठुट्ने अनि 3 घर सुल्टो बिन्ने, 1 2 3, 3 घर सुल्टो बिनेर 1 2 घरलाई फेरि एक घर बनाउने। यसरी अब यो पट्टिको घरलाई यसरी घटाउँदै जाने, यो बिचको जाली बढाउँदै जानुपर्ने हुन्छ। त्यसपछि ढाका अगाडि 2 घर उल्टो, धागा पछाडि यो 1 घर सुल्टो, यहाँनिर यसरी जाली बन्न आएको छ। 1 घर सुल्टो अनि धागा अगाडि। अब यो बिचको 1 घर बिन्ने बेला जहिले पनि यसरी धागा अगाडि लिएर यसरी सुल्टो बिनेर यहाँनिर फेरि जाली गराएर घर बढाउनु पर्नेछ। त्यसपछि फेरि सुल्टो छ त्यसैले धागा अगाडि ल्याउने अनि यो सुल्टो जालीलाई पनि यसरी नै सुल्टो बिन्ने, अनि धागा अगाडि लिएर 2 घर उल्टो, हेर्नुस् यस्तो बन्न जान्छ यो। अब 2 घर उल्टो बिनिसकेपछि धागा पछाडि लाग्ने, यो 1 घरलाई फेरि यसरी ठुटेर योपट्टि राख्ने, अनि 2 घरलाई
एक घर बनाउने। त्यसपछि 3 घर सुल्टो बिन्ने। तीन घर सुल्टो बिनिसकेपछि 1 2 घर यसरी सँगै एक घर बनाउने। त्यसपछि फेरि सेम यहाँनिरको बुनाइ आइहाल्छ। ढाका अगाडि ल्याउने, 2 घर उल्टो, धागा पछाडि लाग्ने। यो जाली भएको घरलाई यसरी सुल्टो। त्यसपछि यो बिचको एक घर आउँछ, यो घर बिन्दा ढाका अगाडि ल्याउने, तर यसरी सुल्टोपट्टि गएर सुल्टो बिन्ने। अनि यो सुल्टो बिन्नलाई फेरि ढाका अगाडि ल्याउने अनि यसरी सुल्टो बिन्ने। यहाँनिर जाली बन्दै जान्छ। त्यसपछि ढाका अगाडि लिएर 2 घर उल्टो। अब यो यहाँनिरको बुनाइ जस्तो छ त्यस्तै यो पट्टिको बुनाइ गर्नुपर्ने छ। ढाका पछाडि लाग्ने, यो घरलाई यसरी छुट्ने अनि 2 घरलाई एक घर बनाउने। बीचमा 3 घर बिन्ने। त्यसपछि 2 घर फेरि एक घर बनाउने। यो पट्टि गएर धागा अगाडि 2 घर उल्टो, धागा पछाडि एक घर सुल्टो, यो जालीको घर हो। त्यसपछि धागा अगाडि बीचमा फेरि यसरी सुल्टो, यो जाली बन्दै जान्छ। अनि यो बीचको एक घर सुल्टो बिनिसकेपछि फेरि धागा अगाडि अनि यहीँनिरको घरलाई पनि सुल्टो, यो 2 घर उल्टो, धागा अगाडि ल्याउने। त्यसपछि धागा पछाडि 1 2 घरलाई फेरि यो घरलाई यसरी राखेर बिन्ने। बाँकी घर सुल्टो, बीचको यो अन्तिम एक घरलाई धागा अगाडि लिएर उल्टो। यसरी सुल्टो लाइन पुरा गरिसकेपछि फेरि अब उल्टो लाइन, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गराउने। यी अब बाँकी सबै उल्टो छ। यो बिचको 2 घर मात्रै सुल्टो छ। मैले यसरी बिन्छु सबै उल्टो। यो 2 घर, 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 यो 2 घर मात्रै सुल्टो छ, बाँकी उल्टो छ। मैले यसरी नै यो लाइन पुरा गर्छु। यो उल्टो लाइन पुरा गरिसके अब सुल्टो लाइनमा यस्तो बन्दैछ। हजुरले पनि बिन्दै गर्नुभएको छ भने हजुरको यस्तै बन्दैछ होला। अब यो एक घर छुटेर 2 घर सुल्टो बिन्ने। 1 2 घर सुल्टो बिन्ने अनि 1 2 घरलाई यसरी सँगै। त्यसपछि बीचको 2 घर उल्टो, ढाका अगाडि लिएर अनि धागा पछाडि लाग्ने। 1 2 घरलाई सिङ्गल 1 2 घर सुल्टो बिन्ने। त्यसपछि ढागा अगाडि लिएर जब यो बिचको बिनाइ आउँछ एक घर, त्यहाँनिर आउँदा धागा अगाडि ल्याउने अनि यसरी सुल्टो बिन्ने। यो बिचको घरलाई यसरी सुल्टो बिनिसकेपछि फेरि धागा अगाडि ल्याउने अनि यो बिचको एक घरको छेउनिरको घरमा यसरी सुल्टो बिन्ने। अनि अर्को घर पनि सुल्टो छ। त्यसपछि बीचको 2 घर उल्टो अनि धागा पछाडि लाग्ने। फेरि यो 9 घर घटेर अहिले 5 घर बन्न आएको छ। यसलाई नै फेरि यसरी यसमा राखेर 2 घरलाई एक घर बनाउने अनि बीचको एक घर बिन्ने। त्यसपछि फेरि यो 2 घरलाई एक घर बनाउने। यसरी गाभेर
यो घर घटेर एक घर बन्न आउनु पर्नेछ। अझै 3 घर छ। अर्को लाइनमा एक घर बन्न आउँछ। त्यसपछि बुट्टा पुरा हुने गर्छ। धागा अगाडि, अब 2 घर उल्टो, धागा पछाडि। अब फेरि यहाँनिरको एउटा बुट्टा जसरी बिन्यो त्यसरी नै योपट्टिको बुट्टा पुरा गर्नुपर्नेछ। यो 6 घर पनि घटिरहेको छ। धागा पछाडि लगेर यसरी नै घटाउने। त्यसपछि बाँकी घर सुल्टो, यो अन्तिमको एक घर उल्टो। यसरी सुल्टो लाइन पुरा गरिसकेपछि अब उल्टो लाइन फेरि यही 2 घर सुल्टो छ, बाँकी घर उल्टो। 2 घर सुल्टो हेर्न सकिन्छ। यो सुल्टो बुनाइ छ अनि उल्टो बुनाइमा उल्टो, सुल्टो बुनाइमा सुल्टो गरेर यो लाइन पनि पुरा गर्ने। उल्टो लाइन पुरा भइसक्यो। अब फेरि सुल्टो लाइन। सुल्टो लाइनमा यो एक घर ठुट्ने अनि एक घर सुल्टो बिन्ने अनि 1 2 घरलाई एक घर बनाउने। त्यसपछि धागा अगाडि 2 घर उल्टो, धागा पछाडि 1 2 3 घर सुल्टो अनि बिचको एक घर आयो। त्यसपछि धागा अगाडि यसरी पछाडि गुवाबेर सुल्टो अनि धागा अगाडि फेरि अनि यो जालीको घरमा यसरी सिंगल सिंगल अनि सुल्टो बुनाइ छ, सुल्टो बिन्ने। त्यसपछि बीचमा 2 घर उल्टो। अब यो 9 घर घटेर 3 घर बन्न आएको छ। अब 3 घरलाई एक घर बनाउनु पर्नेछ। त्यसको लागि यो एक घरलाई यसरी ठुटेर यसमा लैजानुहोस्। त्यसपछि यो धागा पछाडि लगेर 1 2 3 घरलाई यसरी सँगै गुवाबेर एक घर बनाउनुहोस्। अब यो 9 घर घटेर एक घर बन्न आइसक्यो भने यहाँनिर 5 घर, 2 घर योतिर 2 घर योतिर गएर बीचमा 9 घर बन्न आएको छ। 1 2 3 4 5 6 7 8 9। हेर्नुहोस्, अब यो बुट्टा पुरा भयो। यो बुट्टा सुरु हुन्छ, यो बुट्टा पुरा हुन्छ। अब धागा अगाडि 2 घर उल्टो, अब धागा पछाडि 1 2 3, धागा अगाडि यहाँनिर पनि यसरी जाली राख्ने, धागा अगाडि अनि फेरि यसरी जाली राख्ने अनि 1 2 बिन्ने। त्यसपछि धागा अगाडि
1 2 2 घर उल्टो ढाका पछाडि यो घरलाई यसरी यसमा राख्ने। त्यसपछि 1 2 3 3 घरलाई एक घर बनाउने। अनि धागा अगाडि 1 2 उल्टो धागा पछाडि 3 घर सुल्टो 1 2 3। अनि बिचको यो एक घर आइसकेपछि धागा अगाडि लिएर यसरी सुल्टो बिनेर जाली गराउने। त्यसपछि फेरि धागा अगाडि ल्याउने, यो सुल्टो बट्टी बिनेर यसरी यहाँनिर जाली बन्न आउँछ। त्यसपछि सुल्टोलाई सुल्टो बिन्ने अनि यो उल्टो छ। अब धागा पछाडि यो धागालाई फेरि यसरी लिएर यसरी यो पुरा बन्न आइसक्दाखेरि उल्टोपट्टि फेरि अब बुनाइ अलिकति फरक हुन्छ। एक घर छुट्ने अनि 2 घर उल्टो धागा पछाडि 2 घर सुल्टो अनि बीचमा यो 9 घर उल्टो। अब यसरी 9 घर उल्टो बिनिसकेपछि अब यहाँनिर 5 घर सुल्टो बिन्नु पर्नेछ। 1 2 यो बिचको यो एक घरलाई पनि सुल्टो बिन्नु पर्नेछ। अहिलेको लाइनमा जब यो 9 घर एक घर बन्न आएको छ यसलाई अब यो पट्टि सुल्टो बिन्ने। धागा पछाडि 1 2 यसलाई पनि 3 4 5। अब धागा अगाडि 9 घर उल्टो फेरि एक 2 यो बिचको एक घर उल्टोलाई पनि सुल्टो बिन्ने। धागा अगाडि 9 घर उल्टो धागा पछाडि 2 घर सुल्टो अनि छेउमा 3 घर उल्टो। यसरी दुवैपट्टिको बुनाइ गनेर 11 लाइनको बुनाइमा यो एउटा बुट्टा तयार हुने गर्छ। अब यति बनाइसकेपछि सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो गरेर अब 4 लाइन बिन्नु पर्नेछ। योपट्टि 2 लाइन, योपट्टि 2 लाइन बिन्नु पर्नेछ। जस्तो कि अगाडि यो बुट्टा सुरु नगर्दै अगाडि यो ठाउँमा बिनेको थियो त्यसरी नै अब सरासर दुवैपट्टि उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो गरेर 4 लाइन बिन्नु पर्नेछ। यो उल्टो कहाँनिर बिन्ने, सुल्टो कहाँनिर बिन्ने भनेर छुट्टिसकेको छ। केही नबनाउने, त्यत्तिकै बिन्ने। मैले सरासर घर केही पनि नबनाएर 4 लाइन बिनिसके। 2 लाइन सरासर यसरी, 2 लाइन सरासर यसरी। अब 5 लाइन आउने बेला फेरि बुट्टा
बनाउन सुरु गर्नुपर्नेछ। अब यहाँनिर यसरी एक घर फुट्ने यति बनाइसकेपछि यहाँनिर बिनाइ अलि फरक हुनेछ। एक घर ठुट्ने अनि 2 घर सुल्टो बिन्ने, 1 2 घर सुल्टो बिनिसकेपछि धागा पछाडि नै छ यसरी उल्टो बिन्ने। अब फेरि यहाँनिर धागा बढाएर 6 घर बनाउनु पर्नेछ। त्यसैले 2 घर 1 घर यसरी उल्टो बिन्ने अनि 2 घर भयो। त्यसपछि धागा पछाडि लाग्ने। यो जुन 9 घर छ 9 घरलाई यो बुट्टा बनाउनुलाई जसरी घटाइयो त्यसरी दुवैपट्टि घटाउँदै लाग्नु पर्नेछ। यो घरलाई यसरी फेरि यसमा ल्याउने अनि बीचमा 5 घर बिन्ने। त्यसपछि 1 2 घरलाई 1 घर बनाउने। 2 घरलाई 1 घर बनाइसकेपछि बीचमा 5 घर हुन्छ। 5 घरलाई फेरि धागा अगाडि लिएर अगाडि यो बुट्टा सुरु गरे जसरी नै 2 घर उल्टो बिन्ने। 1 2 घर उल्टो बिन्ने अनि यो बिचको 1 घरमा यसरी राखेर सुल्टो बिन्ने। त्यसपछि अब यहाँनिर फेरि यस्तै बुट्टा सुरु हुन जान्छ अनि धागा पछाडि नै छ। यो 1 घर उल्टो अनि यो अर्को घर पनि उल्टो। त्यसपछि फेरि यो 9 घरको बुट्टा आन्छ। धागा पछाडि लाग्ने। यो 1 घरलाई यसरी राख्ने अनि 2 घरलाई 1 घर बनाउने अनि बीचमा 5 घर सुल्टो। त्यसपछि 1 2 घरलाई फेरि 1 घर बनाउने अनि यो 5 घरलाई धागा अगाडि ल्याउने। 2 घर उल्टो अनि धागा आफूतिरै छ। यो 5 घरको बिचको 1 घरमा फेरि यसरी गराउने। त्यसपछि योपट्टि धागा पछाडि नै छ उल्टो बिन्ने। यसरी अब यो ठाउँमा यो बुट्टा बन्दै जान्छ अनि यो बुट्टा फेरि यसरी मर्दै गएर पिपलको पात बन्दै जाने गर्छ। धागा पछाडि प्रत्येक राउन्डमा अब यो 9 घर 1 घर नबनाउन्जेल र यो बिचको 5 घर 9 घर नबनाउन्जेल यसरी नै बिन्नु पर्नेछ। अब धागा अगाडि लिएर यो 2 घर उल्टो बिन्ने। त्यसपछि यो धागो अगाडि नै छ। यहाँनिर घर बढाउनु पर्छ। जस्तो यहाँनिर सुरुमा घर बढ्यो त्यस्तै यहाँनिर पनि बढाउनु पर्छ अनि यो धागो अगाडि नै हुन्छ। यो 1 घरलाई सुल्टो बिनेर यहाँनिर जाली बन्छ। त्यसपछि यो सुल्टो अनि यो 1 घर धागा अगाडि लिएर उल्टो। अब उल्टोपट्टि फेरि सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो बनाउनु पर्नेछ।
यसरी उल्टो लाइन पुरा गर्ने। अनि यो उल्टो लाइन अब यो घर 6 घर पुग्छ, यो बुट्टा सकेर 1 घर बन्छ। अनि यो बिचको यसको ठाउँटीको यो बुट्टा बन्दैछ, जो कि यो बुट्टा यसको ठाउँमा यो बुट्टा बने जसरी। अब 1 घर ठुटेर 3 घर सुल्टो, 3 घर सुल्टो। अनि यहाँनिर फेरि घर बढाउनु पर्ने, ढाका पछाडि नै हुन्छ। यसरी उल्टो गुहाबेर 1 घर उल्टो बिन्ने, त्यसपछि यो अर्को घर पनि उल्टो बुन्ने, ढाका पछाडि लाग्ने। यो बुट्टाको घरलाई घटाउने, यो ढाकोलाई योपट्टि यसरी टिपेर 2 घरलाई 1 घर बनाउने, पछाडिपट्टि गुहाबेर। त्यसपछि बिचमा 3 घर सुल्टो बिन्ने, 1 2 3। अनि 2 घर यसरी सुल्टो बिन्ने। त्यसपछि धागा अगाडि 1 2 घर उल्टो, ढाका पछाडि 1 घर सुल्टो। अब यहाँनिर बुट्टा बन्दै थियो, त्यसरी नै बुट्टा सुरु भइसकेको छ। अब यो बिचको 1 घरमा फेरि ढाका अगाडि लिएर यसरी सुल्टो बिन्ने। त्यसपछि फेरि ढाका अगाडि ल्याउने, अनि यो घरमा सुल्टो बिन्ने। अनि 2 घर उल्टो, ढाका पछाडि ढाका अगाडि यो 2 घर उल्टो बिन्ने। अनि 2 घर उल्टो बिनिसकेपछि ढाका अगाडि नै हुन्छ। यहीँनिरको घरमा यसरी सुल्टो बिन्ने। अनि बाँकी घर सुल्टो, अन्तिमको 1 घर उल्टो। यसरी सुल्टो लाइन पुरा गर्ने। अब उल्टो लाइनमा उल्टोको ठाउँटी उल्टो, सुल्टोको ठाउँटी सुल्टो गरेर मैले यो उल्टो लाइन पुरा गर्छु। उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो गरेर पुरा भइसक्यो। अब सुल्टोपट्टि फेरि 1 घर ठुट्ने, अनि 4 घर सुल्टो बिन्ने, 1 2 3 4। अनि ढाका पछाडि नै छ, यहाँनिर छेउनेरको 1 घर उल्टो बिन्ने। त्यसपछि अर्को घर पनि उल्टो, ढाका पछाडि यो बुट्टाको घरलाई यसरी नै यसरी बनाइसकेपछि अब फेरि यहाँनिर धागा अगाडि नै हुन्छ। यही
सुल्टोमा यसरी सुल्टो गाप्ने अनि बाँकी घरलाई सरासर सुल्टो बिन्ने। अन्तिमको एक घरलाई धागा अगाडि लिएर उल्टो बिन्ने। सुल्टो लाइन यसरी पुरा हुन्छ। अब उल्टो लाइन फेरि मैले सरासर उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो गरेर पुरा गर्छु। अब यो सुल्टोपट्टि फेरि 5 घर सुल्टो, एक घर ठुटेर 1 2 3 4 5 5 घर भयो। धागा पछाडि नै छ। एक घरलाई यसरी उल्टो बिन्ने। अब यो 6 घर पुरा भइसक्यो। 1 2 3 4 5 6। अब यो बुट्टा पनि पुरा भइसक्छ। अहिले धागा पछाडि लग्ने। यो एक घरलाई यसमा राख्ने अनि 1 2 3 3 घरलाई एकैचोटि यसरी ग्वाबेर सकाउने। त्यसपछि धागा अगाडि ल्याउने। 1 2 घर उल्टो, धागा पछाडि 1 2 3 घर सुल्टो, धागा अगाडि। बिचको एक घरमा फेरि यसरी बढाउने। त्यसपछि फेरि धागा अगाडि 1 2 3। अब यहाँनिर 6 घर पुगिसक्यो। यो बुट्टा एक घर बनाएर निप्जिसक्यो अनि बिचको यो बुट्टा सुरु भइरहेको फेरि 9 घर पुगिसक्यो। 1 2 3 4 5 6 7 8 9 यसरी बन्दै जान्छ। अब धागा अगाडि 1 2, धागा पछाडि यो घरलाई यस्तो गराएर 3 घर सुल्टो बिन्ने। एकैचोटि धागा अगाडि 1 2 अनि धागा अगाडि नै छ। 1 2 3 4 5 6 धागा अगाडि एक घर उल्टो। यसरी 11 लाइन बुनिसकेपछि यो बुट्टा तयार हुन्छ। अगाडि पनि यहाँनिर 11 लाइन पुरा गरिसकेपछि यो बुट्टा तयार भएको थियो। जब यो बुट्टा तयार भइसक्छ त्यसपछि सुरुमा जसरी बिन्यो त्यसरी नै बिनिएको बुनाइ आउने गर्छ। हजुरले ख्याल पनि गरिराख्नु भएको छ होला। अब 1 2 3 4 5 6 घर उल्टो। अगाडि सुरुमा पनि 6 घर उल्टो बिनेको थियो। धागा पछाडि 5 घर सुल्टो। अब यो बिचको एक घर जुन यो बुट्टा तयार भएर बचेको छ एक घर उल्टो, यसलाई पनि यही 5 घरसँगै मिसाएर सुल्टो बनाउनु पर्नेछ। 1 2 अनि यो बुट्टाको घर हो, यसलाई पनि मिसाउने। 3 4 5 घर सुल्टो। अब 9 घर उल्टो। 1 2 3 4 5 6 7 8 9 धागा पछाडि 5 घर सुल्टो। 1 2 यो बुट्टाको एक घर हो, यसलाई पनि सुल्टो बिन्ने। 3 4 5 अनि अन्तिममा फेरि 6 घर उल्टो। 1 2 3 4 5 6 यसरी उल्टो लाइन पुरा गर्ने। अनि अब यो सुल्टोपट्टि आउँछ। सुल्टोपट्टिदेखि अब 2 लाइन सरासर सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो गराउने।
यो सुल्टोपट्टि 2 लाइन बिन्ने, उल्टोपट्टि पनि 2 लाइन बिन्ने। अनि जब 4 लाइन पुरा हुन्छ त्यसपछि फेरि 5 लाइनको समयमा बुट्टालाई घटाउनु पर्ने हुन्छ। अनि यो बुट्टा घट्छ, यो बुट्टाको माथितिर फेरि यहाँनिर जसरी सुरु गरेको थियो, यहाँनिर जसरी सुरु गरेको थियो त्यसरी नै सुरु हुँदै जान्छ। यसरी नै बनाउनु होला यो पिपलपाते बुट्टा। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस्, किनकि हजुरले मैले राखेको नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो नोटिफिकेसनको मार्फतबाट प्राप्त गर्न सक्नुहुन्छ।